अब हामी उपदेशको किताब 11:9 पढ्दैछु। तपाईँले पल्टाउन सक्नु भएन भने समयको पाबन्दीले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ, मलाई हेर्न सक्नुहुन्छ। हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर, आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस्, अनि आफ्नो हृदयका इच्छा अनुसार र आँखाहरूको दृष्टि अनुसार हेर त तिमीले जानिराख यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ। त एउटा चाहिँ न्याय हुन्छ, प्रभु समस्यालाई आउट राइट सिधा सिधी विश्वास नगरेर अन्य जातिको संख्यामा गएर प्रभु समस्याको रगतलाई विश्वास गर्दै नगरेर मान्छे कचघरीमा अथवा न्यायमा पर्छ। त्यो चाहिँ आज सारा संसारको न्याय हो, तर कमसेकम त्यो न्यायदेखि तपाईँहरूमा बाँच्यौं, अनि बाँचिसकेपछि अब विश्वासीहरूको न्याय हुन्छ। सुन्नुहोस्, अब जवान अवस्था एउटा टर्निङ पोइन्ट हो। जवान अवस्थामा शरीरमा बल हुन्छ, ताकत हुन्छ, अनि जवान अवस्थामा एउटा म्यारेजेबल विवाह गर्ने समय पनि आएको हुन्छ, काम खोज्ने पनि हुन्छ, शिक्षित पनि भइसकेको हुन्छ, आज पाखुरामा बल पनि हुन्छ, आँखा पनि अलिकति तेजस्वी हुन्छन्, अनि धेरैवटा कुरा एउटा मोड हो त्यो जवान अवस्था। अनि त्यो जवान अवस्थामा राम्रो प्रकारको सङ्गति भेटेदेखि मान्छे राम्रै बाटोमा जान्छ, अनि राम्रो भन्नाले कोही पैसाको बाटो भेट्छ र पैसा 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 कमाएर पैसाले थिचेर मर्छ, कोही फेरि जाँडरसीको बाटो भेट्छ र जाँडरसीको बाटोमा गएर नालीमा टाउको जोतेरै मर्छ। त्यो एकापट्टि भयो। फेरि कोही आज कुलतको सङ्गति ड्रग्सको सङ्गति परेर ड्रग्समा गएर मर्छ, कोही बेबिचारी हुन्छ। तर याद गर्नुहोस्, बच्चाले त्यस्तो अपराध एकताल गरिहाल्दैन, तर जवान अवस्थामा 15-16-17 वर्षको एउटा मोडमा पुगिसकेपछि त्यो मान्छेले सठिक बाटो पाएदेखि सठिक बाटोमा जान्छ। त्यसले गर्दा बाइबलले यो भन्यो, हे जवान, परमेश्वरको डर मान्नु, आफ्नो जवानीको दिनहरूमा आनन्द नगर होइन गर, किनभने जवान जहिले पनि कुनामा डल्लो परेर बस्ने होइन। जवानलाई खान मनपर्छ, पिउन मनपर्छ, राम्रो लाउन मनपर्छ, कहीँ जान मनपर्छ। जवान डल्लो परेर बस्नु भनेको छैन, आज केही कुरा खेलकुदहरू खेल्न सक्छ। आज जुन खेलकुद सफा खालको छ, खेलकुद भनेको तास जुवा होइन, पसिना बगाउन सक्छ, ब्याडमिन्टन खेल्न सक्छ, म त भन्छु एकदम फाफा फुफु गरेर मसल बलियो बनाउन सक्छ, गर्नु भन्छु म त हो, किनभने पसिना पकायो भने हेल्दी हुन्छ। आज डल्लो पर्यो, मासु भात खायो, कुनामा बसिबस्यो भने पछाडि फेरि स्टोन भएर फेरि प्रार्थना गर्दा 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 हुन्छ। त्योभन्दा पहिल्यै स्टोन नभएको राम्रो, पसिना पकाएको राम्रो राम्रो, तर त्यो कुरालाई मूर्ति चाहिँ बनाउनु हुँदैन। ज्यादा परमेश्वरलाई ध्यान अनि खेलकुद हामी अथवा एक्सर्साइज जिउमा कसरतहरू गर्नु, पसिना बगाउनु एकदम राम्रो कुरा हो, किनभने बाइबलमा नयाँ यरुसलेममा पनि मान्छे खेलिरहेका हुन्छन् भन्ने लेखेको छ। अहिले म पद बताउँदिनँ हो, यहाँ चाहिँ खेलेन पर पुग्दाखेरि त्यहाँ खेल्दै रहेछन् त केही जानिँदैन फेरि कसैले पाउनुहुन्छ यरुसलेममा मान्छे खेलिरहेका हुन्छन् भनेर हो। अब त्यतापट्टि हामी नजाउँ, त बाइबलले यसो भन्छ, जवान मान्छे भनेर सम्बोधन गर्छ, अनि अन्तमा चाहिँ 13 गएर 12:13 हुन्छ, सम्पूर्ण कुराको निष्कर्ष के हो त सुन, परमेश्वरको डर मान, भय मान, उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही नै हो भनेर फेरि न्याय गर्नुहुन्छ लेखेको छ। तर एज अ बिलिभर अथवा विश्वासीको नातामा, विश्वासीको स्ट्यान्डिङमा, विश्वासीको आज विश्वासी भएर उभिसकेर उसले यो पनि जान्नुपर्छ, मेरो जीवन चाहिँ पात जस्तो, सुकेको पात जस्तो ओह्रा पर होइन, म एउटा केही न केही जिम्मेवारी लिएर बाँचेको छु, मैले संसारमा बाँच्नुपर्छ, परमेश्वरले मेरो निम्ति केही न केही योजना राख्नु भएको छ, म अगाडि जान्छु भनेर उसले सोच्नुपर्छ। अनि यो जवानले जब बाइबल हातमा पक्रिन्छ, परमेश्वरलाई कसरी चिन्नुपर्छ भनेदेखि चाहिँ भजनको किताब 71:6 अनुसार चिन्नुपर्छ। पढ्नुहोस् भजनको किताब 71:6 के भन्छ, जोडले पढ्नुपर्छ। सुन्नुहोस् है, गर्भदेखि नै म तपाईँद्वारा सम्हालिएको छु, मेरी आमाको पेटबाट। हो सुन्नुहोस्, यता हेर्नुहोस् त सबजनाले, त्यसले त बाइबल पढ्दै जाँदा अचानक आविष्कार गरेको कुरा होइन। हामीले परमेश्वरलाई चिन्दा यसरी चिन्नुपर्छ, तपाईँ र मेरो अस्तित्व आमाको पेटमा बनिएको पनि थिएन, बनिँदै मात्रै थियो अथवा बनिएको पनि थिएन। सुन्नुहोस् है, त्यति बेला नि आमाको पेटमा बनिँदै जाँदा परमेश्वरले त्यति बेलादेखि तपाईँ र मलाई चिनेर चाहिँ, आज त्योभन्दा जगतको उत्पत्तिभन्दा अगाडि चिनेर चाहिँ आमाको गर्भमा बनिँदै गर्दाखेरि भन्छ, आमाको गर्भदेखि नै म सम्हालिएको हुँ भन्छ। त्यसले गर्दा नानी आमाको पेटमा बनिँदै गरेको हुन्छ, परमेश्वरले एउटा पाइपलाइन तानेको हुन्छ। पाइपलाइन भनेको चाहिँ अब सप्लाई लाइन भनेर बुझौँ। सप्लाई लाइन भनेको चाहिँ साइन्समा चाहिँ अम्बिलिकल कर्ड भन्छ। अम्बिलिकल कर्ड भनेको चाहिँ आज हामीहरूकोमा
आज यहाँ घोडीको बिचमा एउटा दाग हुन्छ, बेली बटन भन्छ कि भन्दैन, बेली बटन हुन्छ, यहाँ दाग हुन्छ। परमेश्वरले त्यो मान्छेलाई म चिन्छु नि, त्यसलाई पनि एप्पल खान दिन पर्नु परेको छ, त्यसले पनि दुध खानुपर्छ, त्यसले पनि मकै अलिकति खाओस्, त्यसले पनि दामी दामी भिटामिनहरू खाओस् भनेर चाहिँ त्यो गर्वैमा भर्खरै बनिँदै गरेको नानीको लागि परमेश्वरले एउटा पाइप लाइन तानेको हुन्छ, पाइप लाइन। अनि त्यो पाइप लाइनबाट चाहिँ आमाले एप्पल खान्छन्, नानीले पनि अलिकति खान्छ। हेर्नुहोस्, एउटा नदेखिने हातले नानीलाई एप्पल दिँदै गरेको हुन्छ, नदेखिने हातले त्यो नानीलाई दुध दिँदै गरेको हुन्छ, नदेखिने हातले नानीलाई राम्रो राम्रो पौष्टिक तत्त्वहरू दिँदै गरेको हुन्छ। अनि परमेश्वरलाई चिन्नु भनेको चाहिँ, परमेश्वर आमाको गर्वमा रस्ता देखिने, तपाईँलाई मैले देखिनँ तर तपाईँले मलाई नदेखी नदेखिने अनदेखी हात बढाएर यसरी के कुरा दिइबस्नु रहेछ भनेपछि, जब म मेरो जन्म हुन्छ, जन्म भइसकेपछि मेरा पाइलाहरूलाई गन्ती गर्दै गर्दै सम्हाल्दै लड्नदेखि जोगाउँदै जोगाउँदै ल्याउनुहुन्छ। अनि यति हो मैले परमेश्वरलाई देखेको हुँदिन। अब यो कुरा यसाय किताब 45 अध्यायमा लेखेको छ, म गुप्तमा बसिबस्नुहुन्छ, मैले खानेकुरा दिइबस्नुहुन्छ, पिउने कुरा दिइबस्नुहुन्छ। अब सुन्नुहोस् है, अर्को कुरा चाहिँ मानिलिनुहोस्, अहिले हामीलाई यो कोठामा बसेर सास फेरिरहेका छौँ, खाइरहेको छौँ, भुँडीले आज पाचन प्रक्रिया गरिरहेकै छ, अब एकछिन पछाडि कति बेला भुँडी देखेपछि फेरि दिशा जानुपर्छ कि के हुन्छ, हामीलाई त्यो जुन प्रकारको प्रक्रिया छ चलिरहेको हुन्छ। तर बाइबलले भन्छ, तिम्रो परमेश्वर चाहिँ यस्तो खालको परमेश्वर हो जसमा तिमी चलहल गर्छौ भनेर लेखेको छ। चलहल भने के हो त, यसरी चिनेको हुनुपर्छ। अहिले तपाईँ र मेरो आँखा छ, आँखामा हामीले घरिघरि कडक कडक दबाएर झिमिक झिमिक बनाउनु पर्दैन, गाडीको वाइपर चला जस्तो गर्नु पर्दैन। परमेश्वरले यस्तो प्रकारको आँखा बनाइदिएको छ, आफै वाइपर चलिबस्छ झिमिक झिमिक झिमिक, अलिकति धुलो पर्न दिनुहुन्न परमेश्वरले, त्यस्तो राम्रो फिटिङ गरिदिएको छ। अनि तपाईँ र म यताउता सरेर बस्छौँ, फेरि खुट्टा यसो तम्काउँछौँ, बाइबलले भन्छ तिमी अलिक जरक मरक गरेको पनि उहाँको कारणले गर्दा हो नि भनेर प्रेरितको किताब 17 अध्यायमा त्यति साह्रो नजिकैदेखि सहयोग र सहायता पुर्याइबस्ने परमेश्वर हुन्छ, त्यस्तो खालको परमेश्वर। अहिले कुन कुन एसिडले हाम्रो खाना पचाउनु पर्ने, मासुको हड्डीको चोइटा कतापट्टि परेको छ, कुन चाहिँ एसिडले घोट्दै गरेको छ भित्र, सबै परमेश्वरले त्यो गर्दै गर्नु, तर हामी चाहिँ कम्म परेर भित्रतिर हेरिरहेको हुन्छ। अनि हामीलाई बाइबल पढ्न कतिचोटि अल्छी लाग्छ, तर उहाँ कस्तो खालको भनेदेखि चाहिँ नदेखिकन नजिकैमा बसेर सहायता पुर्याइरहने परमेश्वर, त्यस्तो नजिकैको। त्यो कुरो आमाले गर्न सक्दैनन्, बाउले गर्न सक्दैन, दाजुभाइले गर्न सक्दैन, त्यस्तो परमेश्वरले। पढ्नुहोस् त कसरी, प्रेरितको किताब 17 अध्यायको 28 पद पढ्नुहोस्, उहाँमा हामी जिउँदछौँ, हिडुल गर्दछौँ, अब सबजना दास ल, त कस्तो खालको परमेश्वर। हेर्नुहोस्, आमाको गर्वदेखि त कुरै छोडिदिनुहोस् न, जगतको उत्पत्ति भन्दा अगाडि चिन्ने परमेश्वर, सम्हाल्दै सम्हाल्दै ल्याउने परमेश्वर, अनि उहाँको कारणले गर्दा आँखा झिमिक झिमिक गरेको, उहाँको कारणले गर्दा मुटु चलेको। अब सुन्नुहोस् ल, एउटा नमुना बताउँ, मानिलिनुहोस् तपाईँ र म हिँड्दैछौँ, अनि प्रेरित 17:25 पदले भन्छ उहाँको कारणले गर्दा नाकमा सास फेरेको भन्छ, भनेपछि उहाँ यस्तो खालको तत्काल नजिकैको इमिजिएट जिम्मेवारी लिएर हाम्रो बारेमा म सुर्ताउनु भएको छ, देखिँदैन मात्रै। अब एउटा नमुना बताउँछु, मान्नुहोस् तपाईँ र म दिनभरि बाहुनडाङ्गामा हिँड्नुपर्छ अरे, सास फेर्नुपर्छ हामीले, सास फेर्नु पर्दा एकजना मान्छे छेउमा उभिएको छ अरे, सिलिन्डर बोकेको छ अरे त्यसले चाहिँ, मैले फेर्ने सास चाहिँ त्यसकोमा छ अरे, अनि त्यो सिलिन्डरबाट मेरो नाकमा जोडेको छ अरे, अनि म जता जता जान्छु त्यो मान्छे त्यतै त्यतै आउनुपर्छ, भनेपछि त्यो मान्छेले अलिकति रिसाएर घचकुचुक गरेर सिलिन्डर बन्द गरिदिनु, म खेतमै मुर्छा पर्छु कि पर्दिनँ भन्नुहोस्, भनेपछि त्यो मान्छेसँग मेरो कस्तो नजिकैको सम्पर्क हुनुपर्छ, किन मेरो फेर्ने सासको सिलिन्डर त बोकेर हिँड्दैछ। त्यस्तै प्रकारले चिन्नुहोस्, परमेश्वरलाई देखिँदैन मात्रै तर उहाँले नाकमा सास दिइबस्नुहुन्छ, दिइबस्नुहुन्छ, खाना पाचन गराइदिइबस्नुहुन्छ, टाउकोबाट घाम लगाइदिइबस्नुहुन्छ, पानी पारिदिइबस्नुहुन्छ, मुटुको धड्कन गराइबस्नुहुन्छ। अनि यो कुरा चाहिँ आमाले पनि गर्दैन, साथीले पनि गर्दैन, गाउँको इष्टमित्र कसैले गर्दैन, त्यस्तो नजिकैको परमेश्वरसँग हामीलाई परमेश्वरको वचनले जडान गराउँछ, जोड्छ। अनि बाइबलले भन्छ साथी कस्तो हुन्छ, साथी कोही बेला हामीहरूको गुप्त कुराहरू आउँ होला भन्न सक्दैनौँ, साथीलाई भन्छौँ, कोही त साह्रै मिल्ने साथी हुन्छ, साह्रै मिल्ने साथी हुन्छ। अनि बाइबलले भन्छ साथी मिलनसार छ भने धोका नदिनु, साथीसँग प्रेमी नै बनिदिनु अथवा साथीलाई धोका नदिनु, तर तिम्रो एउटा साथी छ त्यो चाहिँ साथीभाइ भन्दा पनि दाजुभाइ भन्दा पनि नजिक आँसिएर बस्छ भन्छ। हितोपदेशको किताबमा आउनुहोस् म, त्यो त मैले त प्रभुलाई यसरी चिनेको छु, म एक्लै रुन्छु,
अनि कोही जग्गा म गाडीमा चढ्दै हिँड्दै जाँदाखेरि कोही जग्गा मलाई उत्रिएर बस्न मनपर्छ, किनभने त्यहाँ गाडीभित्र परमेश्वरको बारेमा मेरो याद आउँछ। मलाई साह्रो याद आएपछि मलाई भित्रबाट आज भक्कान फुटेर आउँछ, गहभरि आँसु हुन्छ, अनि मलाई केही कुरो भन्न मनपर्छ, एउटा गीत गाउन मनपर्छ, बरबराउन मनपर्छ। अनि मलाई गाडी एकछिन ड्राइभरले रोकेर उत्रेर प्याराप्याटमा बस्न पाए तापनि हुन्थ्यो जस्तो लाग्छ। त्यति नजिकै म उहाँसँग गफ गरिबस्छु। तपाईँको कस्तो हुन्छ म जाँदैन, त्यसले त म मेरो समयलाई खेर फाल्न चाहदिनँ। म उहाँकै बारेमा सोचिबस्छु, अनि म फुल हेर्छु उहाँलाई देख्छु, बाख्रा देख्छु उहाँलाई नि देख्छु, भेडा कुद्दै गरेको देख्छु उहाँलाई देख्छु, खोला देख्छु उहाँलाई देख्छु। सबै कुरामा मान्छेहरू हलो जुवाहरू बोकेर खेतबारीतिर जाँदै गरेका हुन्छन्, म भजनको किताब 104 अध्याय गरेर उहाँलाई देखिहाल्नु, अनि देखेपछि मेरो हृदय पुरा भक्तिले भरिन्छ। त्यहाँबाट मलाई कहाँ जाउँ र कसो गरौँ हुन्छ, अनि भजनको किताब 104 अध्यायको 38 पद अनुसार उहाँको मात्रै उहाँको मात्रै उहाँको मात्रै मेडिटेसन आइबस्छ मलाई। अब त उहाँलाई कस्तो हुन्छ मलाई थाहा छैन, त्यो पढ्नुहोस् त भजनको किताब 104 अध्यायको 38 पद पढ्नुहोस्। त्यसले गर्दा हाम्रा प्रभुसँग मनमुग्ध भएर एक कोरिएर बस्नु, उहाँको प्रेममा डुब्नु, यो चाहिँ हाम्रो क्रिस्चियन जीवनमा पढ्नुहोस्। 104 अध्यायको 34 हो कि 38 पदमा लेखेको पाउनु पढ्नुहोस् कसरी जोडले पढ्नुहोस् त नानी। उहाँमाथिको मेरो ध्यान मिठो हुनेछ, हेर्नु त्योभन्दा अगाडि चाहिँ मान्छेहरूले जुवाहरू हलोहरू बोकेर जाँदै गरेको, जङ्गली जनावर निस्किँदै गरेको, फेरि रात परेको, फेरि मान्छे जाति कामको लागि गएको, सूर्य उदय भएको, अस्ताय भएको राम्रो दृश्य आउँछ त्यो क्या। त्यसले गर्दा जब यो सबै कुरालाई तपाईँले हेर्नुहुन्छ नि, विश्वासीले प्रभुलाई मेडिटेट गरेन भने, प्रभुलाई हेर्न रुचाएन भनेदेखि चाहिँ विश्वासी फोस्रो हुन्छ, फोस्रो खालको। त्यो अर्को सिम्टम्स के हुन्छ भने, बिहानै उठ्ने बित्तिकै खालि उहाँको याद आइहाल्छ। भजनको किताब 63 अध्यायको 1 पद पनि पढ्नुहोस्, त्यो सन्दर्भमा आयो त मैले बताएको। भजनको किताब 63 अध्यायको 1 पद पढ्नु, हे परमेश्वर तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, एका बिहानै म तपाईँलाई खोज्नेछु, सुक्खा र तिर्खाएको भूमिमा जहाँ पानी छैन, तिर्खाउँछ। अब यो खालको सिम्टम्स लक्षण छ कि छैन सुन्नुहोस् है। त्यसले गर्दा हामी प्रभुका छोराछोरी त एकादुस्रामा लभ गरेर त्यसरी लभ म्यारेजहरू प्राय कम्ती कम्ती नै हुन्छ। अर्थात् मेरो भन्नु मतलब मन परापर होला, तर जति सक्दो चाहिँ प्रभुलाई आदर दिएर बिहा हुन्छ। तर संसारमा एउटा जवान मान्छे एउटा जवान केटी प्रेममा प्रेम प्रसङ्गमा फँसेका हुन सक्छन्, अनि त्यसरी प्रेममा छन् भने एकादुसलाई यति साह्रो ज्यादा याद आउँछ, जति बेलै उसकै मात्रै याद, जति बेलै उसकै मात्रै याद, जति बेलै उसकै मात्रै याद आउनु स्वाभाविक कुरा हो। त्यस्तै प्रकारले तपाईँ र म चाहिँ प्रभु यीशु मसीहसँग इन लभ भएको छौँ, प्रेममा डुबेको छौँ भने जति बेलै उहाँकै याद आउँछ, जति बेलै उहाँकै याद आउँछ। अब त्यो चाहिँ सिम्टम्स हो। अनि यति साह्रो याद आउँछ बिहानै उठ्ने बित्तिकै, मेरो प्रभुलाई कहाँ भेटु, मेरो प्रभुले यो तिर्खाएको उजाड संसारमा मलाई के भन्नुहुन्छ होला, के मिठो कुरा सुन भनेर कमसे कम बाइबल पढ्ने चाहना, प्रभुको वचन पढेर मनन गर्ने चाहना छैन भनेदेखि चाहिँ त्यो प्रेम चाहिँ प्रेम नभएर कन्ट्र्याक्ट जस्तो भएको नै हुनसक्छ। कन्ट्र्याक्ट भनेको चाहिँ ठेका, सुन्नुहोस् है। पहिला बुढाबुढी प्रेममा हुन्छन्, बुढीले प्रेमको कारणले त किचनमा खाना बनाउँछिन्, अनि बुढो कहिले आउँछ भनेर पर्खेर बस्छन्, खाँदिनन् पनि। पछाडि त्यो प्रेम सेलाएर जाँदो रहेछ, तताएर खाऊ है टाउको ठेकामा आइपुगेको हुन्छ पछाडि। त्यस्तै प्रकारले प्रेम भनेको चाहिँ जहिल्यै त्यो बुढोलाई पर्खेर बस्नु, बुढोकै याद आउनु, बुढीलाई पनि बुढाको याद आउनु, त्यही प्रकारको सम्पर्क बनिरहेको प्रभुले इच्छा गर्नुहुन्छ। अनि यो प्रकारको प्रेम प्रसङ्गमा प्रभु यीशुसँग तपाईँ फस्नुभयो भनेदेखि चाहिँ कतिजना विश्वासीलाई त म भन्ने गर्छु, परमेश्वरले त्यो प्रेमीलाई उठाउनको लागि बात गर्नको लागि चट्याङ हान्न लाउनुहुन्छ। अब राति सुतिरहेको छ, दर्कने पानी पर्दैछ, गरेर चट्याङ बज्छ। चट्याङ बज्दा लठ लठ विश्वासी छ भने चाहिँ रातभरि चट्याङ हानेर हौ आज त सुत्नै पाइएन भनेर अर्कोपट्टि फर्केर सुत्छ, अथवा बाख्राको पाटा प्या गरेर कराउँछ। अनि कतिजना त बाख्रालाई यो चितुवा पनि खोइ के साह्रो भनेर चितुवा भन्छन् बाख्रालाई, चितुवाले
उसको जीवन एकदम प्रभु खालको जीवन हुन्छ. अब श्रेष्ठ गीतको किताबमा आउनुहोस् मसँग पाँच अध्यायमा छिटो छिटो हेर्नुहोस् है. श्रेष्ठ गीतको किताब पाँच अध्याय. अब सुन्नुहोस् प्रभु यीशु मसीहसँग जब मान्छे गहिरिँदै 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 जान्छ जतिसुकै बेला पनि उहाँकै याद आउँछ. बाख्राको पाठा प्याला गरेर राति बिउज्यो भने पनि प्रभुकै याद आउँछ. अब आउँछ कि आउँदैन तपाईँलाई? अब मैले भने नि कोही त के साह्रो चित्त पनि रातभरि भनेर अर्कोपट्टि फर्केर सुत्छन्, तर मेरो लागि चाहिँ बाख्राको पाठो प्या गरेको चाहिँ उहाँले मलाई उठाउन खोजेको, मसँग बात गर्न खोजेको. त्यति बेला कमसेकम मैले सिरकभित्रै मेरो प्रभु मेरो परमेश्वर तपाईँ केहीमा त याद आउँछ, कहिले आउनुहुन्छ होला नि तपाईँ, म त यो दुष्ट संसारमा छोटो आयु लिएर बाँचेको छु, डायबिटिकको रोगले भेटेको छ, कति दिन बाँच्छु होला, तपाईँ कहिले आउनुहुन्छ, तपाईँको प्रेमको लागि धन्यवाद ल भन्दै भन्ने सुते हुँदाखेरि अलिकति भए मेरो गफ भइहाल्छ. त्यसो हुँदा उहाँले मलाई राति नै फेरि सपनामा बाइबलको केही पदहरू देखाएर अचम्म रीतिले मसँग गफ गर्नुहुन्छ. अनि त्यो हेबिट चाहिँ हामीहरूको त्यो कल्चर बढ्नुपर्छ र मात्रै आज प्रभु यीशु मसीह हामीहरूको डिपर लाइफ अथवा गहिरो जीवन हुन्छ. नभए ज्यादा जवानहरू खालि प्रश्न लिएर आएको हुन्छ, प्रश्न उत्तर. हँ, आमालाई प्रेम गर्नको लागि आमा म तिमीलाई किन प्रेम गरौँ हँ भन त भन्दा हामी क्वेसन लिएर कहिले आउँदैन. आमालाई प्रेम गर्नको लागि डक्ट्रिन पनि चाहिँदैन. आमालाई प्रेम गर्नको लागि थुप्रो किताब पढेर म तिमीलाई प्रेम गर्छु बुझौ भन्नु पनि पर्दैन. आमा आमा हुन्, सबैले आमासँग मेरो प्रेम छ, अनि म धेरै प्रश्न पढेको कारणले गर्दा होइन, आमालाई त्यसै माया गर्छु. यो बाइबल छैन भने पनि म प्रभुलाई माया गर्छु. म यो बाइबलको कुरा एउटै बुझिनँ भने पनि म प्रभुलाई माया गर्छु. बाइबलको वचन आज भाइ भक्त सिंहले जस्तो आज माछाले योनालाई निल्यो मात्रै होइन, आज योनाले माछालाई निल्यो भने म त विश्वासै गर्छु. अनि म विश्वास गर्दै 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 मर्छु. विश्वासमा क्वेसन आन्सर हुँदैन. जवानहरू धेरै क्वेसनहरू बोकेर आउनु हुँदैन, प्रेम बोकेर आउनुपर्छ. आज रोमको आज त्यो क्रिस्चियनहरूलाई जलाउने जग्गामा क्रिस्चियनहरूलाई ग्रुप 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 बनाउँदै ल्याएर अनि एउटा ग्रुप क्रिस्चियनलाई यहाँ राखेको छ अनि उसको पालो आयो अरे अनि यसो भन्यो अरे साथी हो साथी हो मेरो पालो आयो जल्ने. अब मलाई जलाउँछन् याद गर ल, त्यो आगो चाहिँ कतिको तातो हुँदो रहेछ म विचार गर्छु. अनि आगो चाहिँ सहन सक्ने रहेछ भनेदेखि चाहिँ एक मिनट डेढ मिनट बादमा तिमीहरूलाई म हात हल्लाउँछु है ल आगोभित्रबाट भने. आज परमेश्वरले आदमलाई किन बनाउनु भएको हँ भन्ने क्वेसन लिएर आएको थिएन, प्रेममा डुबेको थियो त्यो मान्छे. अनि क्रिस्चियनको ग्रुपबाट त्यो गयो आगोको लप्काभित्र पस्यो, आधी मिनट जत्रो हुन आँट्यो अरे, आगोको ज्वालाले टाउको छोपिसक्यो, आगोको ज्वाला नाच्न थालिसक्यो, आगोमा त्यो मान्छे नुहाइसक्यो आधी उधी, हात हलिँदैन अरे. आधी घन्टा पछाडि त यसो गरेर हात निस्कियो. अनि अर्कोले भन्यो अरे उसो भने म पनि जल्छु भयो. बाइबल थिएन प्रिय त्यति बेला, 1500 वर्ष अगाडिको कुरा गर्दैछु म. त्यति बेला बाइबल थिएन, क्वेसन आन्सरको कुरा थिएन, प्रेममा क्रिस्चियनहरू खडा भएका थिए. त्यस्ता त कति डुबे डुबे, एउटालाई बुढी छोराछोरीसँगै ल्याएर अनि बुढा छोरी छोरीसँगै ल्याइसकेपछि बुढी छोरीलाई नानीलाई छोडेर आगोमा जल्नु कस्तो कुरा हो. अनि आगोमा जल्नको लागि पहिला त त्यो मान्छे धुरुधुरु रोयो अरे अनि भने अरे यो चिज फर्किन्छ है यो चिज फर्किन्छ, हेर त बुढी र छोरी हेरेर रोएको यो चिज फर्किन्छ भने. एकछिन पछाडि त अरू जलेको देखेर यसो भन्छ अरे ए मेरो शरीर मलाई दुःख दिन्छस् हँ, ए मेरो शरीर बुढीको ज्यादा माया गर्छस् हँ, छोरीको ज्यादा माया गर्छस् चुप चुप भन्छ अरे आफैलाई आफैलाई न्यु खोज्छ अरे. एकछिन पछाडि त बुढी छोरीसँग बाई बाई गरेर बल्ल बल्ल पाएको मौका झन्नै पो यिनीहरूले चुकाए भन्दै त्यो मान्छे त आगोभित्र पस्यो अरे. प्रिय बाइबलको कुरा पढेर क्वेसन आन्सर प्रश्न उत्तर लिएर आएको थिएन, प्रभु यीशु मसीहलाई माया गर्थे. त्यता प्रभु यीशु मसीहले साँच्चो विश्वासीलाई प्रेममा डुबेको विश्वासीलाई राति पनि उठाउनुहुन्छ गफ गर्नको लागि. तर कोही बेला भाँडा मोल्दै गरेकोलाई हिँड्दै बिरह चलेर आउँछ. अब ब्रदर शरण गुरुङलाई सोधौँ न, उहाँले गीत चिया खाँदै लेखेको हुँदैन,
अनुभवमा जाँदा, दुःखबाट जाँदा गीत जन्मेको हुन्छ, अनि त्यो गीत चाहिँ कोही बेला गाडीमा हिँड्दै जाँदाखेरि शब्द दिएको हुन्छ, त्यति बेलै नोट गरिहाल्नुपर्छ। कोही बेला भाँडा मोल्दै गर्दा दिदी बहिनीलाई भित्रबाट आत्माले उभार्छ, एकछिन भाँडा मल्न छोडेर मसँग बस्नु न भनेर प्रभुले भन्नुहुन्छ। त्यति बेला भित्रबाट यस्तो एउटा भाषा, एउटा यस्तो शैली, यस्तो एउटा गीत, यस्तो एउटा प्रार्थना उब्जिरहेको हुन्छ, त्यो प्रार्थना चाहिँ फेरि भाँडा मोलिसकेपछि हराइहाल्छ त्यो गरेन भने। त्यो प्रकारको अनुभव तपाईँको भएको छ कि छैन? अनि त्यो समयलाई चाहिँ भेट हुने समय भन्छ। अनि त्यो भेट हुने समयमा चाहिँ गाइहाल्यो भने, भनिहाल्यो भने, मसँग गफ गरिहाल्यो भनेदेखि झन् साह्रो इन्ट्रिट हुन थाल्छ र मैले बार बार बोलाउन थाल्नुहुन्छ। तर भाँडा धोइसकेर प्रार्थना गर्छु, भाँडा धोइसकेर गीत गाउँछु, एकछिन पछाडि भनेर कुच्चो बढारिसकेर भनेर भन्नुभयो भनेदेखि प्रभु फुत्तै जानुहुन्छ। अनि भाँडा धोइसकेपछि त्यो बोझ हराएर जान्छ, त्यहाँबाट हृदय रुखो हुन्छ। अनि बाइबलमा श्रेष्ठ गीतको किताब पाँच अध्यायमा लेखेको छ, हेर्नुहोस् यहाँनिर पाँच अध्यायको दुई पद, म त निदाइरहेको छु तर मेरो हृदय जागिरहन्छ, यो त मेरो प्रियको स्वर हो जसले यसो भन्दै ढकढकाइरहनु भएको छ, मेरी बहिनी, मेरी प्रिय, मेरी ढुकुर, मेरी निष्कलङ्किता मेरा निम्ति खोलिदेऊ, किनकि मेरो शिर शीतले मेरा केशका लर्कनहरू रातका थोपाहरूले लफरक्क भएका छन् भनेर प्रियले बोलाउँदै गरेको कुरो छ। हेर्नुहोस्, तर प्रियशीले अथवा विश्वासीले चाहिँ के भन्छ अरे? तिन पद, मैले आफ्नो वस्त्र फुकालेको छु, म यो कसरी लगाऊ, मैले आफ्ना पाहुहरू धोएकी छु, म तिनलाई कसरी मैला पारौँ भनेर चाहिँ बहाना बनायो। त्यसले गर्दा तपाईँलाई हृदयभरि केही बोझ आएर प्रभुलाई पोखाउँ पोखाउँ भएको छ भने प्रभुले विभिन्न प्रकारको बाख्राको आवाज, चट्याङ हानेकोद्वारा, मुसा कुदेकोद्वारा तपाईँलाई उठाउन खोजेको राति, ताकि तपाईँको त्यो हृदयभित्रको उजगारलाई प्रभुमा पोखाओस् भनेर भन्न चाहेको। अनि क्रिस्चियन जीवन चाहिँ यसरी सम्पर्क हुनुहुन्छ प्रभु यीशुसँग, त्यति बेला तपाईँले बहाना बनाउनु भयो के हुन्छ? छ पद, त्यति बेला उसले बहाना बनायो, पाँच पदमा पनि खोलिदेऊ भनेको थियो, छ पद, मैले मेरा प्रियको निम्ति खोलिदिएँ, कति बेला? भरे त्यो बोझ हराइसकेपछि, तर मेरा प्रिय हटेर गइसक्नु भएको थियो, म बोल्नु हुँदा मेरो होस हरायो, मैले उहाँलाई खोजेँ तर मैले उहाँलाई भेटाइन, मैले उहाँलाई बोलाएँ तर उहाँले मलाई जवाब दिनु भएन। अनि मैले भाइहरूलाई भन्दै थिएँ, भाइ म हिजो सेवामा बस्दा बस्दै प्रभुले मलाई यस्तो एउटा कति वर्षदेखि नजानेको प्रकाश खोल्नु भएको थियो, नोट गर्नुपर्ने रहेछ हरायो, त्यति बेलै नोट गर्नुपर्ने रहेछ, त्यो कहाँ हरायो, परालमा पैसा हरायो जस्तै हो, गएँ हिजो मैले यहीँनिर पाएको। त्यस्तै प्रकार हामीहरूको प्रभुले हामीलाई झकझकाउनुहुन्छ, के कुरो बताउन खोज्नुहुन्छ, नोट गरिहाल्यो राखिहाल्यो भनेदेखि त्यो रहन्छ, नभए हराएर जान्छ। त्यो चाहिँ मेरो अनुभव बताएको। अब जवानहरूलाई छोटो के कुरो म सम्बोधन गर्न चाहन्छु, बाइबलले बतायो जवानीको दिनमा हृदयले डोर्याए अनुसार जाऊ, तर यति याद गरेर जाऊ तिम्रो जिम्मेवारी छ, सुकेको पत्कर जस्तो यता र उता नजाऊ, प्रभुले तिम्रो जीवनमा एउटा सेवा दिएको हुन्छ, त्यो सेवा निर्धारित सेवा तिमीले सकेर जानुपर्छ, है प्रभुले एउटा उद्देश्य राखेर तिमीलाई जीवन दिएको हुन्छ, डर मानेर बाँच्नु, न्यायको निम्ति उभिनको लागि बाँच्नु, विश्वासीको न्याय एउटा जिम्मेवारी लिएर मैले जिम्मेवारी म आज जवाब दिइछु भनेर बाँच्नु भनेर भन्छ। त्यसको लागि हामीलाई एउटा मान्छेको नमुना पर्छ, एउटा मान्छेको नाम भन्छु, त्यो मान्छेको नाम हो युसुफ। युसुफको बाइबल पनि थिएन, अहिले जस्तो स्पेसल मिटिङ पनि हुँदैन थियो, युसुफकोमा सिडी पनि थिएन, क्यासेट पनि थिएन, कुनै प्रकारको गीतको आज क्यासेटहरू पनि थिएन, तर युसुफ सानो छोरा थिए बाह्रजना छोराहरूमध्ये। अनि याकुबले उनलाई, उनको बाउ याकुब अथवा इजरायलले उनलाई एक दुईवटा कुरा सानो उमेरमा बताएका थिए, अनि युसुफलाई आज बाउले बताए अनुसार युसुफ जहिले आज्ञाकारी भएर बस्थे। हेर्नुहोस्, अब मैले छोटकरीमा बताउन चाहेको, उत्पत्तिको किताब 37 अध्यायमा हो, छोटकरीमा सकिए पनि हाल्छु किनभने अर्को सेसन पनि छ होइन, त्यसले गर्दा उत्पत्तिको किताब 37 अध्यायमा, 37 अध्यायमा अब यहाँनिर म पाँच पद पढ्दैछु, दाजुभाइहरूले घृणा गरेको कुरा छ, झन बढी घृणा,
बोल्दैन। खाने बेलामा पनि सबैले अनुहार तपाईँपट्टि फर्काउँदैनन्। आँगनमा गएर खेलौँ भन्दा पनि सबैले तपाईँसँग अलिकति तर्किएको जस्तो गर्छन् भनेदेखि त्यो घरमा बाँच्न कति कठिन हुन्छ। सुन्नुहोस्, त्यो घरमा बाँच्न कति डहा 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 भनेको छ। त्यस्तो डहामा बस्नु परे तापनि युसुफ चाहिँ घरमा वफादार छ। सुन्नुहोस्, एउटा जवान चाहिँ प्रभुले कुनै प्रकारको सेवकलाई उसले हातमा दिन, उसलाई हातमा दिएर यो संसारमा जिम्मेवारी सुम्पिनुभन्दा अगाडि चाहिँ एउटा जवान चाहिँ घरमा पास हुनुपर्छ। पहिला युसुफ चाहिँ पहिला घरमा पास भएका थिए। घरमा पनि कस्तो खालको माहौलमा भन्दा सबैपट्टिबाट डहा आयो, उनलाई बसी नसक्नु भयो। तर पनि बाउले यसो भने, तिम्रा दाजुभाइहरू भेडा बाख्रा चलाउन गएका छन्, पत्ता लगाएर आऊ भन्दा उनले बहाना बनाउन सक्ने थिए। अहिलेका जवानहरू नि बहाना बनाउँछन्, भन्न सक्दै युसुफले कसैले मलाई मन पराउँदैन, किन जानु म, खुट्टे मलाई मारे भनेदेखि भनेर उनले भन्न सक्थे। तर जस्तै घृणा र अपवादको घेराभित्र पसे तापनि उनी चुपचाप लागेर भेडा बाख्रा चलाउन जानलाई तयारी भयो। एकातल 13 पद पढ्दैछु, उत्पत्तिको किताब 37 13 पद। इजरायलले अथवा याकुबले युसुफलाई भने, के तिम्रा दाजुभाइहरूले सेकेममा भेडा बाख्रा चलाउँदैछन् र आऊ, म तिमीलाई तिनीहरू कहाँ पठाउनेछु। तिनले उनलाई भने, म यहाँ छु। हेर्नुहोस् अब, घृणै घृणाले भरिएको परिवारमा उनीहरूको मध्यमा ड्युटी गर्नको लागि म यहाँ छु भन्नको लागि ठुलो ट्याग बलिदान चाहिँ बाइबल हातमा छैन, स्पेसल मिटिङ छैन, अहिलेको जस्तो कटेज मिटिङ छैन। र जवान मान्छे युसुफलाई आज अलिकति बाउले परमेश्वरको डरको बारेमा बताएका थिए अनि आज म यहाँ छु हजुर भने, अब यति साह्रो डाहा भन्छ, यति साह्रो डाहा भन्छ, मार्नको लागि रेडी भएको भन्छ, मार्नको लागि रेडी भएको, मार्नको लागि दाजुभाइ रेडी थिए। तर पनि ती दाजुभाइहरूको बिचमा गएर सेवा गर्न रहेछ, बाउप्रति आज्ञाकारी भए। अब अर्को कुरा बताउँछु, जब युसुफ गए जाँदाखेरि बाइबलले बताउँछ भेटेनन् दाजुभाइहरूलाई। सुन्नुहोस् 15 पद, अनि कुनै एउटा मानिसले तिनलाई भेटायो अनि हेर तिनी त मैदानमा यताउता भड्किरहेका थिए, अनि त्यस मानिसले तिनलाई यसो भनेर सोध्यो, तिमी के खोज्दैछौ। सुन्नुहोस् है, अब उजाड स्थानमा गए, मरुभूमिमा दाजुभाइहरू छैनन्, त्यति भए त भयो त प्रिय हो, भयो त दाजुभाइ भेटिन, काहीँ पनि भेटिन भनेर घरमा खबर ल्याउँदा हुन्थ्यो। तर बाउप्रति कति साह्रो वफादार, अहिलेका जवानहरूलाई काम अराउनुहोस्, काम अराइसकेपछि एकखेप गयो त्यो जग्गामा, भेटेन भने एकछिन पछाडि भेटिएन, दुःख मात्रै पाइयो, कस्तो ठिकसँग भन्नुपर्छ नि भन्दै मान्छेहरू आइपुग्छ, वफादार हुँदैन। तर उनी जस्तै घृणा गरन्, खोजेरै छाड्छु, भेटारै छाड्छु भनेर उनी गए। अनि उनले दाजुभाइहरूलाई दोतानमा भेटाए, त्यहाँ लेखेको छ 17 पद पढ्दा, दोतानमा भेटारै छोड्यो, भन्नु मतलब ड्युटीप्रति, घरको ड्युटीप्रति वफादार, आमा बाउप्रति आज्ञाकारी हुने बसे, घृणा भएको जग्गामा पनि परिवेश हुने बाँच्न चाहे, अनि त्यसरी बाँच्दाखेरि घरमा विश्वासयोग्य पाइयो। याद गर्नुहोस् है, त्यसले गर्दा जुन जवान छोरी आमा बाउको अधीनमा बस्ने, घरमा जस्तै परिवेश हुने मुख नलाग्ने, भनेको ड्युटी टक टक मान्ने छ भने परमेश्वरले त्यस्तालाई हेरिबस्नुहुन्छ। ए, यो जवान चाहिँ अहिलेदेखि नै यसलाई जिम्मेवारी सुम्पिन सकिन्छ, यो घरमा विश्वासयोग्य छ, घरमा मसिना मसिना कुरामा यसले दिएको सुम्पिएको ड्युटीलाई असल प्रकारले निभाउँछ, प्रभुले हेरिरहनुहुन्छ त्यस्ताहरूलाई। तर 99% चाहिँ त्यस्ता हुँदैनन्, त्यस्तो हुने कोसिस गर्नुपर्छ। आमा बाउसँग परपरी मुख लाग्ने, एउटा मोबाइल टाइममा किन्दिन भने गनगन गर्ने, किन पैसा नभएको होला, यो घरमा मात्रै पैसा नहुँदो रहेछ है भनेर पनि हुन्छ, जहिले छैन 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 मात्रै भन्छन्, अरूको भइरहेछ त, यसरी मुख लाग्छन्। त याद गर्नुहोस्, परमेश्वर तपाईँ केन्द्रबिन्दुमा हुनुहुन्छ, मेरो बाउ मिस्त्री गर्दो रहेछ, मेरो बाउ हलिरहेछ, मेरो खुट्टो थेप्चो रहेछ, हाम्रो घरमा मोबाइल किन्ने पैसा पुगेन, तपाईँलाई धन्यवाद भनेर पहिल्यैदेखि जानेको छैन भने चरचरी मुख पड्काउँछन्। त्यसले गर्दा याकुबका 11 जना दाजुभाइले खिसी ट्युरी निन्दा गरे, तर त्यही परिवेश भने चुपचाप लागेर बसे। त पहिला पास हुनुपर्ने चाहिँ घरमा हो, सबजना नमस्कार, घरमा। अब घरबाट जब पास भयो, पास भइसकेपछि दाजुभाइहरूले उनलाई मार्न प्रयास गरे, बेन्जामिनले उनलाई बचाए, बचाइसकेपछि कमसेकम मिद्यानीहरूको हातमा बेची, बेचिसकेपछि अर्को जग्गामा गए उनी।
पोतिफर मिश्र त्यसमा पोतिफरको अन्डरमा पक्नु पर्यो. पोतिफर एउटा पुलिसको अफिसर हो. घरमा दाजुभाइले त्यो प्रकारको क्रूरता व्यवहार गरे, पोतिफर एउटा पुलिस अफिसरको अन्डरमा बस्नु पर्यो. अनि त्यो घरमा बस्दाखेरि पनि वफादार भए, वफादार भए भन्न मतलब आज उनलाई कति परिस्थिति आइलाग्यो, परिस्थितिमा नि वफादार भए. अब अर्को परिस्थिति के आउँछ भने जवानहरूलाई अभिलाषाले पक्रिन सक्छ. त्यो पोतिफरको स्वास्नीले उनलाई धेरैचोटि, एक दिन होइन दुई दिन होइन, धेरैचोटि अपराध र पापमा फसाउन खोजिन्. बार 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 अपराधमा फसाउन खोजिन्. यक आज युसुफको हातमा बाइबल पनि थिएन, तर उनले बाउले भनेको परमेश्वरको वचन हृदयमा राखे. डर चाहिँ परमेश्वरको मान्नुपर्छ. एक दिन मेरो न्याय हुन्छ. जवानी जीवन मैले एकदम दृढ सङ्कल्पको साथमा उदाहरण बसेर बनेर म बाँच्नुपर्छ भनेर आज युसुफलाई थाहा थियो. अनि आज उनले अभिलाषाको जीवनबाट पनि बरु कोट फुकालेर भागे, लुगा छोडेर भागे, बदनामी सहे, त्यहाँ पनि उनी बाँचे. नभए संसारको पल्लो छेउमा 18-19 वर्षको केटो पापमा फस्न सक्थ्यो. तर उनले माथि केन्द्रमा बसेको परमेश्वर जसले आँखा लगाइरहनु भएको छ उहाँको मुनि बाँच्न चाहे. त्यहाँबाट त्यसले बताउँछ कामको क्षेत्रमा, सबजना भन्नुहोस् त, त्यसले त कामको क्षेत्रमा वफादार हुनुपर्छ. कामको क्षेत्रमा मास्टर पढेका भाइ बहिनीहरू हुन्छन्, मास्टरदेखि अझै माथि पढेका भाइ बहिनी हुन्छन्, विश्वासी भाइ बहिनीहरू. अनि काम पाइएन भनेर उरर पर घुमिरहेका हुन्छन्, रिसाउँछन् पनि. खै कहिलेदेखि प्रार्थना गरे प्रभुले पनि सुन्नुहुन्न, कामै पाइँदैन, कामै पाइँदैन भनेर. याद गर्नुहोस्, राष्ट्रपति अथवा प्रधानमन्त्री हुने मान्छेले चाहिँ पोतिफरको घरमा गाईको गोबर सोरेको हो, अथवा कसिङर लगाएको, त्यसले भुइँ पुसेको हो, त्यसले हरेक प्रकारको नाला वरि कमारा भएर गएको नि त, कमारा भएर बेचिएको. उनले कामको क्याटेगोरी हेरेनन्. हामी मास्टर पढ्ने हौ कि जेसुकी पढ्ने हौ, आज हामीलाई जुन काम हातमा पर्छ त्यही काममा बडा इमान्दारीको साथमा गरेर जानुपर्छ. कोही बेला सानो काम पाइन्छ. अनि हाम्रो गान्तोकमा एक दुईजना भाइहरू छन्, आज यो गाडीमा लाग्यो, गाडी ड्राइभर काम गर्छन्, भोलि त्यो गाडीमा लाग्यो, पर्सि त्यो गाडीमा लाग्यो. भाइ किन यसरी गाडी छोड्दै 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 कुदेको भन्दा, त्यो पनि त्यस्तो, त्यो पनि त्यस्तो, त्यो पनि त्यस्तो भनेर टाउको टाउकोमा उनीहरूले बहाना बनाउँछन्. तर बाइबलले भन्छ असल मात्र होइन, पहिला 50:2-18 पदले भन्छ असल मात्र होइन, खराब मालिकको अन्डरमा पनि डरको साथमा बस भन्छ. त्यो खराब मालिकको अधीनमा डरको साथमा बसेर जीवन निर्वाह गरेदेखि त्यसले हामीलाई त्यसको पेलाइमा लगेर, घोटाइमा लगेर मान्छे बनाएर छोडिदिन्छ. तर अलिकति मन परेन विरोध जनाइहाल्छन्, त्यसले गर्दा परमेश्वरले अहँ टेस्टमा फेल हुँदैछ यो केटो, टेस्टमा फेल हुँदैछ त्यो केटी, मास्टर पढेर ठुलो काम खोज्दैछ, मैले पृथ्वी तलमा मिस्त्री काम गरेँ, हेर ठुल्ठुला काम खोजेको भनेर परमेश्वरले हेर्न सक्नुहुन्छ. सानोबाट सुरु गर्नुहोस्, अनुभव हुन्छ सानोबाट, तर विश्वास योग्यताको साथमा जानुहोस्. पोतिफरको घरमा कामको क्षेत्रमा पनि आज युसुफ विश्वास योग्य रहे. सुन्नुहोस्, अब प्रभुले हेर्नुभयो, दोस्रो टेस्ट पास गर्यो, घरमा पास भयो, कामको क्षेत्रमा पास भयो. अर्को कुरो, अभिलाषाको क्षेत्रमा पनि युसुफ पास भयो. त्यहाँबाट परमेश्वरले आज पूर्व योजना अनुसार जेलमा पस्नु पर्यो. अब जेलमा पस्दाखेरि त युसुफले गिटार बजाएर गीत गाएर भन्न सक्थे, घरैमा अन्याय, परदेशमा अन्याय, युसुफहरूको घरमा अन्याय, म त रुँदै बसेको छु भनेर गाइने भनेर आज सारङ्गी बनाएर गीत गाउन सक्थे. तर उनले सबै व्यथा हृदयमा राखेर बस्थे. उनको अनुहार चाहिँ उज्यालो थियो, तर अरूको पो अनुहार अँध्यारो देखे. दुई भाइ मान्छेहरू अँध्यारो भएर बसेर, तिमीहरूको अनुहार किन अँध्यारो भयो अन्त, यस्तो यस्तो हामीलाई खाना टक्राउने प्याउने थियौँ, यस्तो यस्तो भयो, अचानक हामीले काम बिगारेको कारण त जेलमा हाल्दै भन्दाखेरि, उनीहरूको अनुहार अँध्यारो भएको देखेर युसुफको पो अँध्यारो हुनु पर्थ्यो, युसुफले पो रुँदै रुँदै भन्नु पर्थ्यो. तर उनीहरूलाई उकास्न हुने सक्षम भए. अनि प्रभुले देख्नुभयो जेलभित्र पनि यो केटो पास भयो. तर परमेश्वरले कुनै पनि क्रिस्चियनलाई मिनिस्ट्री सुम्पिनुभन्दा अगाडि, जिम्मेवारी सुम्पिनुभन्दा अगाडि पहिला टेस्ट गर्नुहुन्छ. भुइँ पुस्ने कामको लागि पनि संसारमा टेस्ट हुन्छ, इन्टरभ्यू हुन्छ. भुइँ पुस्ने काममा झट्टा बोकेर म गएँ, आमै यो घरमा भुइँ पुस्ने काम छ भन्ने बित्तिकै पुसा पुसा नानी भन्दिनन् उनले. बुद्धिजीवी मालिक छ भने के गर्छ भने, बहिनी तिमी भुइँ पुस्ने, म पुस्छु, ल ल एकखेप कसिङर लगाइएर भन्छ र पलङ मुनि सट्ट 100 नोट फेरिन्छ, ल कुच्चो त्यहाँ छ बढारेर आऊ त भन्छ. अनि कुच्चो फैँ फैँ घुमाएर सिनिक्क कसिर निकालिसकेर आउँछिन्. आइसकेपछि
हजुर बढारिसके भनेपछि बुढाले बुढीलाई हेर्छ, बहिनीको काम त राम्रो रहेछ हो कि बुढाले, कस्तो लाग्यो तिमीलाई बहिनीको काम, राम्रो लाग्यो? राम्रो लाग्यो। ल बहिनी, हामीले सल्लाह गरेको एक हप्ता पछाडि तिमीलाई फोन गर्छौँ ल भन्छौँ। एक हप्ता त दस वर्ष पछाडि पनि फोन आउँदैन, एक सौको पैसा एक सौ नोट कहिले लुकाएन लुकाएन भन्ने। तर त्यति कसिङर लगाइसकेर आएर चाहिँ हजुर कसिङर पनि लाए, एक सौ झरेको रहेछ। ल ल बहिनी, तिमी आफै राख, भोलिदेखि तिमी आफै ढुक्कै काममा आउनु ल, इन्टरभ्यू हुन्छ कुच्चो लाउने कामको लागि। भनेपछि आज काममा पोथीफर के अरे युसुफ पास भए, झेलमा पास भए, अभिलाषामा पास भए, अब धेरै जवानहरू घरमा पास हुन्छन्, छोरीहरू आज्ञाकारी हुन्छन्, बाबुआमाले भनेको वचन भुइँमा खस्न पाउँदैन, मुख लाग्दैनन्। कति राम्रो, तपाईँहरू यहाँ कतिजना त्यस्तो खालको हुनुहुन्छ, ज्यादै हुनुहुन्छ होला तपाईँहरू। हो, आमाले केही कुरा भन्ने बित्तिकै हवस् मम्मी भन्ने हुनुहुन्छ होला तपाईँहरू, कस्तो दाजुभाइहरू पनि त्यस्तै आज्ञाकारी हुनुहुन्छ होला, मुख पनि लाग्नुहुन्न होला, त्यस्तोहरू हुनुहुन्छ यहाँ पक्का, खोज्यो भने भेटिन्छ, टर्च लाइट लिएर खोज्यो भने। सुन्नुहोस् है, तर अब सुन्नुहोस्, काममा पास भयो, घरमा पास भयो, परिस्थितिमा पास भयो, अथवा अभिलाषामा पास भयो, तपाईँहरू प्रभुको सेवकले भनेअनुसार म पर्खिएर समयमा म अन्य जातिसँग बिहा गर्दिनँ, प्रभुकै छोरासँग बिहा गर्छु, म भात खाने मान्छे हुँ, म गाईबस्तु हुँ, म गधासँग जान्न भन्नु पऱ्यो तपाईँले। हामीलाई गाईसँग तुलना गरेको छ, गोरुसँग तुलना गरेको छ, गाई र गोरुलाई गधासँग नजोत भनेको छ, गधा मेरो बोयफ्रेन्ड हुँदैन, गधिरी मेरो वाइफ हुन सक्दैन भनेर भन्नु पऱ्यो। हो, एउटा पद पढ्न मन पऱ्यो, कतिजनाले चाहिँ बाइबलको वचन र प्रभुको सेवकहरूले दिएको वचनलाई याद गर्दैनन् कि, चिटिक्क परेको केटीको अनुहार हेर्छन्, अनि अनुहार हेरेपछि मक्खै हुन्छन् म, अनि केटो पनि अल्गो अल्गो ह्यान्डसम खालको छ, मक्खै हुन्छ। तर हितो प्रदेशको किताबमा के लेखेछ आउनुहोस् त, यहाँ हितो प्रदेशको किताब सायद 22 अध्यायमा आउनुहोस् त, एउटा कुरा पढ्नुपर्छ है, हितो प्रदेशको किताब 22 कति हो है, के लेखेछ, होइन होइन त्यहाँ लेखेको छ सुन्दरी केटी तर विवेकहीन चाहिँ सुँगुरको थोतनामा सुनको बुलाकी लगाए जस्तै हो लेखेछ नि त। कसैले मलाई सहायता गर्नुहुन्छ, अक्षरलाई भेटेँ मैले, 11:22 रहेछ, म पढ्दैछु ल। सुन्दरी स्त्रीसँग विवेकशीलता नहुनु चाहिँ सुँगुरको थुतनामा सुनको बुलाकी हुनु जस्तै हो। यता हेर्नुहोस् अब, उताबाट एउटा सुँगुर आए, सुँगुर आयो, अनि अब आउन चाहिँ उताबाट सुँगुर आउँदैछ, तर बुलाकी लगाएको सुँगुर रहेछ, के लगाएको सुन्नुहोस्, अथवा सुँगुरको थुतनामा सुन लगाएको रहेछ, अनि मैले चाहिँ सुन मात्रै टल्केको देखेँ, अनि मैले सुन मात्रै टल्केको देखेँ, अन्त सुनले मलाई यति साह्रो लोभ्यायो, यति साह्रो लोभ्यायो, अनि गएर सुनलाई अँगालो हाल्यो भन्दा त सुँगुरको अँगालो हालेको छु म। त्यस्तै प्रकारले केटीको अनुहार मात्रै हेऱ्यो, प्रभुको वचन पर्खिएन, केटा ह्यान्डसम केटा थियो, दुई खुट्टे हुन्छ केटा, कहिले पनि 4 फुटे हुँदैन नि केटा, दुई खुट्टे हुन्छ, कस्तो ह्यान्डसम केटा रहेछ। त्यति बेला प्रभुको दासहरू पनि बिर्स्यो, वचन पनि बिर्स्यो, गधा हो केही न त्यो पनि बिर्स्यो, तर दुई खुट्टेसँग बिहा गरेको पछाडि त 4 खुट्टे पो रहेछ त्यो मान्छे, किनभने मातेर आउँदा त यसरी आउँदो रहेछ। यो कुरो याद गर्नु पर्यो तपाईँ, त्यसले गर्दा याद गर्नुहोस्, मान्छेको बेहोरा चाहिँ अनुहारमा हुँदैन, मान्छेको बेहोरा चाहिँ भित्र हुन्छ। त्यसले गर्दा प्रभुको वचन अनुसार पर्खेर, बिस्तारी प्रभुको सेवकले भने अनुसार पर्खेर, प्रार्थना सहित प्रभुको अनुमति अनुसार बिहा गर्नुपर्छ। यो कुरो त्यसले गर्दा धेरैजना जवानहरू आज घरमा आज्ञाकारी होला, कामको क्षेत्रमा आज्ञाकारी होला, त्यो कुरामा फेरि चुक्न सक्छ, त्यसले गर्दा जिन्दगी लामो छ, लामो भन्नाले हडल्स नि हडल्स छ, बाधाहरू छ, त्यो बाधा पार गरेर जानुपर्छ। एक अब सबै कुरामा पार भयो, एउटा कुरामा चुक्न सक्छ, अब जवानहरूले भन्नुहोस्, युसुफ घरमा पास भए, काम गर्ने क्षेत्रमा पास भए, अभिलाषाको क्षेत्रमा पास भए, तर एउटा क्षेत्रमा अझै युसुफको टेस्ट छ, के हो त्यो दिदीबहिनीले भन्नुहोस्,
₹100 पाउनुहुन्छ टिप्स फट्टै भन्यो भने सम्पन्नता भन्नुहोस् भने हेर्नुहोस् त प्रस्पेरिटी भन्नुहोस् सबै जग्गामा मान्छे पास हुन सक्छ तर प्रस्पेरिटी अथवा सम्पन्न भएपछि फेरि सम्पन्नता पनि एउटा ठुलो हडल छ सम्पन्नतामा मान्छे चुक्न थाल्छ त्यो त दुःख हुँदा गरिब हुँदा परिस्थिति हुँदा मण्डलीमा सङ्गति आइबस्ने प्रार्थना गरिबस्ने हुन्छ तर सम्पन्न हुन्छ जब गाडी घोडा बङ्गला सबै कुरा पर्याप्त हुन्छ त्यति बेला परमेश्वरलाई बिर्सिन सक्छ धेरै जवानहरूले विदेश गएर जब नोकरी दामी गर्न थाले पैसा रुपियाँ छैँ खेलाउन थाले पहिला जस्तो प्रार्थना गर्दैनन् किनभने पैसा अब आयो नि त हातमा त्यहाँबाट सम्पन्नतामा मान्छे चुकेन भने चाहिँ लास्ट टेस्ट त्यही हो तर परमेश्वरले हेर्नुभयो यो मान्छे घरमा पास भयो काम गर्ने क्षेत्रमा पास भयो अभिलाषाको क्षेत्रमा पास भयो जेलभित्र सकतीभित्र पनि पास भयो अब यो मान्छे सम्पन्नतातिर ट्राई गर्छु भनेपछि परमेश्वरले मिश्र देशको प्राइम मिनिस्टर बनाउनु भयो प्रधानमन्त्री अनि प्रधानमन्त्री सम्पन्नतामा पनि त्यो मान्छे पास भइसकेपछि परमेश्वरले भन्नुभयो यस यो मान्छेलाई मैले प्रधानमन्त्री त्यसै दिएको होइन मैले यो मान्छेलाई फलामको साङ्लामा हालेर टेस्ट गरेँ त्यो मान्छे पास हुँदै गयो अब त्यो पढेर हामी बन्द गर्छौँ भजनको किताबमा आउनुहोस् भजनको किताब 105 अध्यायमा आउनुहोस् 105 अध्यायको 17-18-19 पढ्दैछु उहाँले उनीहरूको अघि एउटा मानिसलाई पठाउनुभयो अर्थात् युसुफलाई जो कमाराको रूपमा बेचिएका थिए तिनीहरूले साङ्लाले बाँधेर उनका पाउहरूमा चोट पुर्याए उनको प्राण फलामको बन्धनभित्र पस्यो जबसम्म उहाँको वचन पूरा भएन तबसम्म परमप्रभुको वचनले उनलाई खार्यो त्यसै जोसुकैलाई प्रभुले जिम्मेवारी दिन सक्नुहुन्न टेस्टमा जानुपर्छ जाँचमा जानुपर्छ जाँचबाट पास भएपछि प्रभुले मिनिस्ट्री जिम्मा दिनुहुन्छ अनि उडेको पत्ता जस्तो सुकेको पत्ता जस्तो ओरेर फर कुद्नु हुँदैन तर ससानो कुरामा पनि विश्वास योग्य हुनुपर्छ त्यो त म बाइबल बन्द गर्छु एउटा पद बताउँछु एचकेएलको किताब 14:20 पढ्नुभयो भनेदेखि अचम्मको फोटो एल्बम स्वर्गमा पाइन्छ सुन्नुहोस् अब बुझाउनको लागि भनेको स्वर्गमा एउटा एल्बम छ परमेश्वरले त्यो एल्बम घरिघरि हेरिबस्नुहुन्छ त्यो एल्बम अथवा परमेश्वरको मनमस्तिष्कमा एउटा मान्छेको तिनजना मान्छेको फोटो साह्रो याद पल्टाएर हेरिबस्नुहुन्छ परमेश्वर के फोटो भन्दाखेरि दुईजना बुढाहरू उभिएका छन् एउटा जवान मान्छे बिचमा छ अब कहिले पनि जवान मान्छेले बुढा मान्छेहरूसँग फोटो खिच्न बल गर्दैनन् जति सक्दो मानिस तपाईँले बुढी आमै बाइकमा चढेको देख्नुहुन्न बुढो बाजे बाइकमा चढेको देख्नुहुन्न जवान जवान केटाकेटीहरू बाइकमा चढेको देखिन्छ त्यस्तै प्रकारले बुढो दुईजनापट्टि बिचमा एउटा जवान स्वर्गमा त्यस्तो एल्बम छ त्यो चाहिँ कगजको फोटो भन्दा एकपट्टि अयुब एकपट्टि नोह बिचमा छन् डानियल परमेश्वरले भन्नुहुन्छ अयुब नोह र डानियल आए तापनि अयुब नोह डानियल आए तापनि भन्नुहुन्छ भन्नु मतलब किन परमेश्वर तिनजनाको साह्रो याद आउँछ तपाईँलाई भनेदेखि नोहले पृथ्वी तलको प्राकृतिक प्रकोपलाई सहेका थिए सारा संसारमा भिन्नता राखेर संसार उखर्माउनु भयो तर उनले जहाज बनाएको बनाएकै गरे ती बुढा मान्छेले त्यही भएर प्राकृतिक प्रकोप सहेर त्यसमाथि उत्तीर्ण हुने मलाई नोहको साह्रो याद आउँछ भन्छन् अनि प्रभु अयुबको चाहिँ किन याद आउँछ भन्दा अयुबले 17 प्रकारको रोग भोग्नु पर्यो शरीरमा 17 प्रकारको रोग भोग्दाखेरि पनि परमेश्वर तपाईँ केन्द्रमा हुनुहुन्छ तपाईँले दिनुभयो तपाईँले लानुभयो तपाईँको नाम धन्य भने अनि मलाई केन्द्रमा राखे अयुबको साह्रो याद आउँछ भन्नुहुन्छ प्रभु अनि तपाईँलाई डानियलको चाहिँ किन याद आउँछ भन्दा परदेशमा थिए जवान थिए 17-18 वर्षको उमेरमा थिए तर उनले अभिलाषामाथि जय पाए अनि अभिलाषामाथि जय पाउँदा एउटा डानियलद्वारा मैले संसारमा लाखौँ लाख युदी जातिलाई फेरि फर्काएर यरुसलेममा ल्याउन सकेँ 1948 सालमा मैले उनीहरूलाई फेरि स्वतन्त्रता दिएँ डानियलले गर्दा हो तिनजनाको फोटो साह्रो याद आउँछ बुढाले मात्रै सेवा गर्ने होइन जवान पनि सेवा गर्न सक्छ बुढालाई मात्रै आउँदैन जवानलाई पनि परीक्षा आउँछ तर तिनै जग्गामा जवान मान्छे बुढो मान्छेले तिनैवटा जग्गामा खुड्किलो पार भएर जान सकिन्छ एउटै मात्रै दबाई छ परमेश्वरको डर मान्यो भनेदेखि अनि जिम्मेवारी बोकेर बसेको छु मरेपछि न्यायमा जानुपर्छ भनेर यति डर मानेर बस्यो भनेदेखि प्रभुले तपाईँ र मलाई फेरि पनि भेटघाट हुने मौका दिनुहुन्छ म खुसी लाग्छ जहीँ जाँदा पनि हामीलाई पर्सनल कन्ट्याक्ट गर्ने मौका दिनुहुन्छ यहाँ मनिला बहिनीको चाहिँ म नाम लिन्छु है मनिलाको हामी लास्ट इयर आएका थियौँ होला अनि हामी मनिलाकोमा गयौँ मनिलाले ग्रहण गरिन्
भाइ टाइटस हामीलाई आज इच्छा भयो यी बहिनी बिचारा सेवा जाउन् भनेर, अनि मनिलाल हामीले आग्रह गऱ्यौँ कालिम्पोङ कन्भोकेसन युथ सेवा जाउन् भनेर, अनि फर्केर आयौँ हामीले मनिलाल देख्न सक्यौँ। हाम्रो हृदय कति खुसी भयो, जहीँ जाँदा पनि जहाँ पनि हामीले वचन सुनाउँछौँ अथवा केही कुरो गर्छौँ, आज त्यो जवानहरू बनिएको देख्दा हामीलाई ढुक्क लाग्छ। यहाँ ब्रदर शरणले एकजना बहिनीसँग सम्पर्क कस्तो थियो, कस्तो प्रकारले वचन सुनाउनु भएको थियो, के प्रकारको सङ्गति थियो, कमलावती भन्ने बहिनी, कमलावती राई भन्ने, यिनी चाहिँ भुटानको शरणार्थीसँग बिहा भएछ, अनि त्यो शरणार्थीसँग बिहा भएको कारणले त रेफ्युजी बनेर आज उनी अस्ट्रेलियाको टाजमानिया भन्ने जग्गामा पुगेछन्। अनि त्यो जग्गामा पुगिसकेपछि दुईजना सानो नानी चेपेर विधवा मान्छे, अनि त्यो कालीटारको त्यो बहिनी, अनि आज त्यो जग्गामा पुगेछन्। अनि उनले अठोट गरिछन् मैले राम्रो सङ्गति पाउनुपर्छ भनेर, उहाँलाई फोन गरेर, उहाँले अस्ट्रेलिया फोन गरेर, सिडनीदेखि फेरि दिल्ली जति टाढा, कलकत्तादेखि के अरे यहाँ बागडोग्रादेखि दिल्ली जति टाढा ताजमानियामा हवाईजहाजमा गएर त्यो बहिनीको विश्वास हेर्दा त्यो बहिनी एकदम अडिक भएर बसेछन्। अनि त्यो बहिनीको कारणले त ताजमानी हुने जग्गामा मण्डली खडा भयो, अहिले 60 विश्वासी रहेछन्, 60। अनि त्यो बहिनी चाहिँ मेरो चाहिँ अलिकति बहिनी, तर त्यो बहिनीले कमाएको कुरा सबै मण्डलीमा लाउँदै रहेछन्। त्यो बहिनी चाहिँ एउटा घरको मण्डलीको आमा जस्तो, सबैजना उनको बिचरा त्यो चेरीहरू टिपेर हात कति फुटिराखेको, तर उनले जति कमाउँछन् ल्याएर मण्डलीमा सन्तगणको सेवामा लाउँदै रहेछन्। अनि आज कति धेरै प्रभुलाई प्रेम गरेको, त्यस कारण प्रिय हो आफ्नो आफ्नो जग्गामा बनेर बस्नुपर्छ, आफ्नो आफ्नो जग्गामा काम जस्तो पाए तामी गर्नुपर्छ, धेरै काम खोज्नु हुँदैन। ससानो कामले हामीलाई ठुलो मान्छे बनाउँछ, ससानो कामले हामीलाई सिकाउँछ, त प्रभुले हामीलाई सहायता गरेका हुन्। मैले धेरै समय लामो लिएँ, त युसुफ जस्तो प्रभुले हामीलाई बनाएका हुन्, जहीँ जाँदा पनि हामी विश्वास योग्य बन्न सकौँ सबै क्षेत्रमा। ल मैले लामो समय दिएको गर्दा म यहाँको अग्रजहरू अगुवाहरू सायद सबैसँग माफ माग्न चाहन्छु। तपाईँहरू जवानहरू फर्केर पनि जानुपर्ने हो, अब फेरि प्र्याक्टिकल टक पनि छ, अब आत्माले अगुवाई गरे अनुसार भाइले जुन प्रकारले गर्नुहुन्छ, कति समयसम्म बस्नुपर्ने, हामी झिझो ननानिकन बस्छौँ। ल प्रभुले सहायता गर्नु। थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।